सो फर्स्ट टाइम एप्पलको आइफोन जुन लन्च भएको थियो त्यो आइफोन लन्च गर्दाखेरि चाहिँ लाइक 6 मन्थ अगाडि लन्च भएको थियो। अनि स्टिभ जब्सले चाहिँ आइफोनहरू धेरै राखेर त्यो सिरिजको, किनभने वेल अप्टिमाइज भइसकेको थिएन, ओएसमा ल्याग थियो र ऱ्याम म्यानेजमेन्ट भइसकेको थिएन राम्रोसँग। सो के हुन्थ्यो भन्दाखेरि खालि त्यहाँनिर चाहिँ प्रब्लम आइरहन्थ्यो क्या, लाइक ह्याङ हुने, सर्ट हुने त्यो प्रब्लमहरू आइरहेको थियो। त्यही भएर स्टिभ जबले चाहिँ धेरैवटा आइफोन टेबलमा राखेर त्यो प्रेजेन्टेसन गर्दाखेरि एउटामा एउटा एप खोलेर देखाउने अनि त्यसलाई लगेर एक्सचेन्ज गरिरहेको थियो कि अर्को अर्को आइफोनसँग एक्सचेन्ज गर्ने, किनभने त्यसमै मल्टिपल एप्स खोल्दै जाँदाखेरि त्यो क्रास हुने चान्सेस हाई थियो। एन्ड नोबडी वुड वान्ट देयर फर्स्ट प्रेजेन्टेसन टु लाइक क्रास होइन र। सो बट लाइक वाट अ चिट के साथी भन्नुपर्दाखेरि, बट वेन द आइफोन लन्च 6 मन्थ पछाडि जब त्यो लन्च भयो त्यो सबै प्रब्लमहरू रिजल्भ भइसकेको थियो र अहिले पनि सबैभन्दा बेस्ट अप्टिमाइज ओएस नै आइओएस हो। सो या कुडोस टु द्याट, लाइक चोर दिमाग भए पनि इट लिडेड वे के अर्कै वेतिर ल्यायो कि यसले। हेलो नमस्ते, म उत्सव सेकेन्ड एन्ड वेलकम टु उत्सव डट टेक। आज पनि एकदम धेरै एक्साइटिङ टेक न्युज लिएर आइसकेको छु। सो अहिलेसम्म तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने तल गएर सब्सक्राइब गर्नुहोस् र बेल आइकन हिर्काउनु नबिर्सनुहोस्। सुरु गरौँ आजको टेक न्युज। त्योभन्दा अगाडि आजको साउन्डमा चेन्जेस के पाउनु भएको छ भने तल गएर कमेन्ट गर्नु होला, किनभने मैले दुईवटा बोया माइक ट्राई गरेँ, दुवैमा बजिङ साउन्ड आइरहेको थियो। आई डोन्ट नो वाट इज द प्रब्लम, लाइक माइक एउटामा प्रब्लम भयो अर्कोमा नआउनु पर्ने। सो आफ्टर द्याट लाइक सर्टगन माइक युज गरिरहेको छु। सो साउन्डमा डिफ्रेन्स अभियसली आएको होला, किनभने इट इज अलिकति फार्दर फ्रम माई माउथ। सो लेट्स बिगिन टुडेज टेक न्युज। सो इसेवाले चाहिँ कतारको अल्डर एक्सचेन्ज रेमिटेन्ससँग चाहिँ पार्टनरसिप गरेको छ। द्याट मिन्स इसेवाबाट चाहिँ अब कतारमा भएका मान्छेहरूले, कतारमा भएको दाजुभाइ दिदीबहिनीले डाइरेक्टली क्यास पठाउन सक्नुहुन्छ नेपालको इसेवामा, अथवा इसेवासँग नेपालको जतिवटा ब्याङ्कहरू रिलेटेड छन्, कनेक्टेड छन्, सबैमा डाइरेक्टली क्यास पठाउन सक्नुहुन्छ। दिस इज रियली ह्यान्डी फिचरलाई इसेवाले पहिलेदेखि लाइक धेरै भयो, 6-7 महिना भइसक्यो रेमिटेन्सहरू पनि इसेवाबाट हुन थाल्यो। सो अर्को न्युज एकदम एक्साइटिङ आएको छ। रियलमीको GT Neo 2 नेक्स्ट विक नेपालमा लन्च गर्दैछ। कार्तिक 24बाट यो एभाइलेबल हुने भनिएको छ। यसको केही स्पेक्सको कुरा गरिहालौँ। यसमा स्न्यापड्रागन 870 प्रोसेसर छ, विच इज काइन्ड अफ लाइक फ्ल्यागसिप प्रोसेसर नै हो। र ऱ्याम रोम भेरिएन्टको कुरा गर्दा 12+7+128GB छ। भन्नुपर्दा के भन्दाखेरि 12GB ऱ्याम, यो हाइएस्ट भेरिएन्टको कुरा गर्दैछु म। 12GB ऱ्याम प्लस 7GB यसमा एक्सटेन्डेड ऱ्याम एभाइलेबल छ र 256GB त्यसमा स्टोरेज हुन्छ। भनेपछि लाइक के हो त यो एक्सटेन्डेड ऱ्याम? त्यो तपाईँलाई थाहा छैन भने एक्सटेन्डेड ऱ्यामको हामीले भिडियो बनाइसकेको छु, वाट इज एक्सटेन्डेड ऱ्याम भनेर एकदमै दामी तरिकाले मैले बुझाउन ट्राई गरेको छु। कार्डमा म लिङ्क दिन्छु, वाट इज एक्सटेन्डेड ऱ्याम। यो भिडियो सकेर गएर हेर्नु होला एन्ड यु हेभ मोर आइडिया अबाउट द एक्सटेन्डेड ऱ्याम। डिस्प्ले चाहिँ 1080 पिक्सलको 120 हर्ट्जको इफो एमोलेड डिस्प्ले छ। इफो एमोलेड डिस्प्ले चाहिँ एमोलेड डिस्प्लेहरूको टाइप मध्ये एउटा राम्रो टाइपमा मानिन्छ। क्यामेरा कुरा गर्दाखेरि 64 मेगापिक्सल प्राइमेरी क्यामेरा छ, रियरमा 8 र 2 अर्को दुईवटा ट्रिपल रियर क्यामेरा दिएको छ। फ्रन्ट क्यामेरा 16 मेगापिक्सल छ। अरू केही पनि खासै त्यस्तो नभनौँ, लाइक राम्रो छ, स्पेक्स एकदमै राम्रो छ, राम्रो फोन पनि हो। लाइक इन्डियामा पनि एकदमै राम्रो प्राइसिङमा लन्च भएको थियो, चाइनामा पनि राम्रो प्राइसिङमा लन्च भएको थियो। नेपालको प्राइसिङको अहिले कुरा नगरौँ, किनभने आई डोन्ट नो वाट दे विल डु, किनभने लाइक रिलन्च भएपछि राम्रो प्राइसिङमा स्मार्टफोन ल्याएको थियो, तर रिलन्च भएको एक मतलब फेरि प्राइसिङ इन्क्रिज गरिदिएको थियो कि। सो लेट्स होप फर्दर अफिसियल प्राइसिङ राम्रो होस्। र यो प्राइसिङको कुरा चाहिँ अफिसियल प्राइसिङ आएपछि अथवा एक्सपेक्टेड प्राइसिङ इफ यु वान्ट, म एक दुईवटा टेक्निक्सपछि फेरि जब यसको अर्को न्युज आउँछ त्यति बेला भन्छु। त्यति बेला म एक्सपेक्टेड प्राइसेसको कुरा गर्न सक्छु, तर अहिले चाहिँ म यसको प्राइसको कुरा गर्दिनँ। लेट्स जस्ट होप कि यसको प्राइसिङ रियलमीले राम्रोमा लन्च गरोस्। फोन बबाल छ। अर्को इन्डेक्स छ साउमीको रेडमीको K40S जुन स्मार्टफोनमा वर्क भइरहेको भनेको थियो, त्यो लिक्सहरू आइरहेको थियो, त्यो क्यान्सल भएको छ र अहिले चाहिँ K50 सिरिजमा वर्क गर्दै गरेको भन्ने न्युज आएको छ। K40Sलाई चाहिँ छोडेर K50 सिरिज, अब यो सिरिज हो K50, K50 Pro र K50 Pro Plus आउँछ। तिनवटा स्मार्टफोन, यो टप अफ द लाइन नै हुन्छ। यो तिनवटा भएको कारणले तीन टाइपको यसको स्पेसिफिकेसन आउँछ। म अहिले तपाईँलाई अलिकति प्रोसेसर कुरा गरौँ। यसको प्रोसेसर चाहिँ K50मा चाहिँ आई थिङ्क 778 युज हुन्छ र K50 Proमा 870 युज हुन्छ, विच इज अल्सो काइन्ड अफ लाइक फ्ल्यागसिप। र K50 Pro Plusमा चाहिँ 898 युज हुने भनिएको छ, विच इज लाइक लन्च भइसकेको छैन, हुन आँट्दैछ त्यो प्रोसेसर है। सो प्रोसेसर एकदमै दामी छ। क्यामेरा कुरा गर्दाखेरि K40मा 50। सो K50मा चाहिँ 48 मेगापिक्सल क्यामेरा छ। K50 Proमा नम्बर भएर कन्फ्युज हुन थालेको। सो K50 Proमा चाहिँ 50 मेगापिक्सलको र K50 Pro Plusमा 108 मेगापिक्सलको प्राइमेरी रियर क्यामेरा हुन्छ।
अरू खासै स्पेक्स आइसकेको छैन। अभियसली के सिरिज एकदमै दामी हुन्छ। K20 सिरिजको प्राइसिङ पनि बवाल्ने थियो। K30 मा गएर प्राइसिङ अलिकति धेरै आयो होइन, सो अनएक्सपेक्टेड आयो। तर या लेट्स होप यसको 3टा डिभाइस भएको कारणले 3 तरिकाको प्राइसिङ आउँछ। नेपालमा छिटो लन्च होस् भन्नेमा हामी वेट गरौँ। यो चाहिँ लाइक काइन्ड अफ रिब्रान्डेड भएर पोकोको एफ सिरिजमा पनि आउन सक्छ है, के म भन्न सक्दिनँ त्यो। सो लेट्स वेट, लिक्सहरू आउँदैछ, कहिले लन्च हुन्छ कहिले लन्च हुन्छ, यो सायद अब 1, 2, 3 महिनासम्म हामी वेट गर्नुपर्ने हुनसक्छ। Xiaomi को न्युज आएको छ, Xiaomi को पोको। Xiaomi अब यो लाइक काइन्ड अफ सेपरेट ब्रान्ड भइसकेको छ। सो पोको भनौँ, पोको M4 Pro चाहिँ स्पोर्ट भएको छ। चाइनाको 3C सर्टिफिकेसनमा यसमा 6 नैनोमिटरको प्रोसेसर छ भनिएको छ। 33 वाट फास्ट चार्जिङ एरिया सपोर्ट गर्छ। लन्च यसको नोभेम्बर 9 मा छ, ग्लोबल लन्च भनिएको छ। चाइनामा अभियसली लन्च हुँदैन। मेरो विचारमा यसमा स्न्यापड्रागन 810, स्न्यापड्रागन होइन सरी नट स्न्यापड्रागन, मिडियाटेकको 810 डायमेन्सिटीको प्रोसेसर 5G प्रोसेसर हुन्छ, विच इज बेस्ट अन 6 नैनोमिटर अथवा 700 पनि हुनसक्छ, बट आई होप इट इज 810। मलाई के लाग्छ भने यो रिब्रान्ड भएर ग्लोबली लन्च हुन आँट्दैछ। नोट 11, रेडमीको नोट 11 जुन छ स्मार्टफोन, त्यसको रिब्रान्डेड भएर चाहिँ पोको M4 Pro भएर यो 5G स्मार्टफोन लन्च हुनसक्छ इन्डियामा र नेपालमा। आई डोन्ट नो विच विल कम। नेपालमा कसरी आउँछ? नेपालमा पोको M3 Pro छ है 5G, सो यो पनि आउने चान्सेस छ। रेडमीको पनि सिरिज छ, सो त्यो पनि आउने चान्सेस छ। कसरी आउँछ आई डोन्ट नो वाट दे विल। त्यसै रेडमीको अर्को कुरा आएको छ, रेडमीको नोट 11 Pro Plus जुन स्मार्टफोन छ त्यो चाइनामा लन्च भइसकेको छ, नेपालमा भएको छैन। अभियसली इट टेक्स टाइम, तर चाइनामा जुन लन्च भएपछि त्यसको सेलिङ 1 आवरभित्र त्यो 5 लाख युनिट सोल्ड भएको छ कि द्याट इज ह्युज। लाइक काइन्ड अफ लाइक 5 लाख युनिट 1 घन्टामा चैट। ओ माई गड। सो या प्राइसिङ राम्रो छ, स्मार्टफोन दामी नै छ। इफ यु वान्ट टु सेपरेट यो नोट 11 सिरिजमा मेरो एक्सपेक्टेसन, मेरो थट्स के छ भन्ने तपाईँले चाहनुहुन्छ तल गएर कमेन्ट गर्नुलाई। म त्यसको सेपरेट भिडियो बनाउने ट्राई गर्छु तिहारको टाइममा। आई बी अ लिटल फ्री, सो आई क्यान डु द्याट इफ यु वान्ट, बट जस्ट कमेन्ट यु वान्ट अर नट है। सो द्याट विल डिपेन्ड अन द्याट। सो लेट्स सी वाट विल ह्यापन है त। सो त्यसरी फ्ल्यास सेलमा त्यसरी मतलब 1 घन्टामा 5 लाख युनिट सेल भएको छ नेपालमा नि। अभियसली प्राइसिङ अभियसली राम्रो भयो नि, यो मार्केटमा पाउँदैन कि, स्मार्टफोनै पाउँदैन मार्केटमा, सो त्यस्तै हुन्छ। त्यसै गरेर न्युज आएको छ नोकियाले इन्डियामा हिजो T20 ट्याब्लेट लन्च गरेको छ। मैले किन इन्डियाको न्युज भनेको भन्दाखेरि इट विल बी लन्चिङ इन नेपाल सुन, एकदमै छिटो नेपालमा पनि लन्च हुन आँट्दैछ लन्च, किनभने मी प्याड पनि आइरहेको छ, रियलमीको प्याड पनि आइसकेको छ। सो नोकियाको पनि अभियसली आउँछ। यसले डाइरेक्टली रियलमीको प्याडसँग कम्पिट गर्न सक्छ। यसको के स्पेक्स म भनिहाल्छु। यसले चाहिँ काइन्ड अफ लाइक ज्याकपोट हिट गरेको छ क्या, मिड रेन्ज ट्याब्लेटमा ज्याकपोट हिट गरेको छ मेरो विचारमा, मेरो पर्सनल विचारमा, किनभने यसमा एकदमै दामी 2K डिस्प्ले छ है त्यो प्राइस ट्यागमा। इन्डियामा IC 15,499 मा लन्च भएको छ। नेपालमा आउँदाखेरि अभियसली यो अन्डर 30 आउन सक्ने चान्सेस हाई छ, 28-29 तिर आउन सक्छ। सो या यसको चाहिँ डिस्प्ले 2K छ, सो एकदमै दामी 2K डिस्प्ले इज लाइक बवाल त्यो प्राइस ट्यागमा। 80 to 100 mAh ब्याट्री छ ट्याब्लेटमा। हामीलाई चाहिने भनेको बेस्ट डिस्प्ले बेस्ट ब्याट्री ब्याकअप होइन, त्यो दुईटा यसमा छ। स्टार्टिङ भ्यारिएन्ट 3GB + 32GB हो, 4GB + 32GB पनि छ, अनि सिमको पनि लाइक लाउने 4G भ्यारिएन्ट पनि छ। सो नेपालमा कुन लन्च हुन्छ आई थिङ्क लाइक सबै लन्च हुनसक्छ। र यसको प्रोसेसर चाहिँ युनिसोकको टाइगर 610 होला, त्यो चाहिँ काइन्ड अफ लाइक हेलियो G80 को इक्विभ्यालेन्ट प्रोसेसर हो के। सो या युनिसोकको प्रोसेसर आयो भन्ने होइन, अब गिग बेन्चमा पर्फर्मेन्स त्यस्तो देखाइरहेको छ। अब रियल पर्फर्मेन्स पनि राम्रै छ, त्यसको नराम्रो छैन। लाइक इन्डियामा IC 9-10,000 को फोनमा त्यो प्रोसेसर आइरहेको छ भनेपछि राम्रै प्रोसेसर छ, नराम्रो छैन। सो लेट्स वेट। अब अर्को कुरा के पनि भन्दाखेरि नोकियाको स्टक एन्ड्रोइड हुन्छ, त्यो भएर बवाल नै हुन्छ। र यसमा बेस्ट ज्याकपोट किन हिट गर्यो भन्दाखेरि डिस्प्ले बेस्ट छ, ब्याट्री बेस्ट छ, प्रोसेसर पनि नराम्रो छैन, राम्रै छ। सो 8 र 5 को क्यामेरा छ, पछाडिपट्टि 8 अगाडिपट्टि 5 मेगापिक्सल क्यामेरा छ। नेपालमा कहिले लन्च हुन्छ लेट्स वेट, होप गरौँ कि लाइक मी प्याड सँगसँगै लन्च होस्। तर मी प्याड यो डिफ्रेन्ट क्याटेगोरीको, मी प्याड चाहिँ एकदमै लाइक काइन्ड अफ लाइक फ्ल्यागसिपतिरै जान्छ भने यो चाहिँ बजेट ओरिएन्टेड छ र यसले नेपालमा डाइरेक्टली रियलमीको ट्याब्लेटसँग चाहिँ कम्पिट गर्न सक्छ। लेट्स होप दिस लन्चेस इन नेपाल बिकज इट हेज स्टक एन्ड्रोइडको एक्सपिरियन्स छ र नोकिया वी लभ नोकिया है। सो आजको टेक न्युज यति नै। कस्तो लाग्यो तपाईँलाई आजको टेक न्युज? गो डाउन बिलो पिट कमेन्ट एन्ड लाइक शेयर सब्सक्राइब, किप सपोर्टिङ एन्ड साथीलाई सेयर गर्नु होला। स्टे होम, स्टे सेफ एन्ड सी यु नेक्स्ट भिडियो। गुड बाई।